Mananya Sabha Mugju, ami 81 cu arthik varsha 81 cu siddhanta udeshya prathamikta jun chalpal ko lagi arthik mamila tatha yojana mantralay ko mantri ju bata pes prastut bhayeko cha tyasma ti ami chalpal ma upasthit bhayeka chhau yo chalpal ma janu bhanda pahila pratipakshi dal ko neta le jun bishay uthaunu bhayo hami sabai ko saza dushman samantavad ho bhani hami sabai ek thau ma aisakepachi aaja yo naya sangrachana rajya ko sangrachana gareka chhau ra yaha chai upasthiti ko hisab le pani hami aaja samaveshi samanupati upasthiti bhayeka chhau aile samma je je bhayeko cha manav सूचाङ्कको हिसाबले हामी पछि परेका छौं शिक्षाका हिसाबले पछि परेका छौं विकासका हिसाबले पछि परेका छौं त्यो त्यही राष्ट्रसंस्थाले पछि पारेको हो भन्नेमा हामी सहमत छौं त्यसो हुँदा त्यसका विरुद्धमा हामी एक भएर लडेका थियौं आज केही कतै सलमलाइएको छ यो अराजकता हो दुःसाहस हो भन्ने कुरा म थप्न चाहन्छु यो विषयमा म यति धेरै भन्दैन यसको साथसाथै हिजो यता दुर्घटनामा ताजाकोट गाउँपालिका हुम्लाका अध्यक्षको मृत्यु भएको घटना सुन्न पाइयो त्यो घटनाप्रति दुःख व्यक्त गर्दैछौँ त्यस्तै हाम्रो पार्टी प्रदेश सल्लाहकार शहीद कमरेड हरिशका अङ्कल मेरै गाउँका तिलागुफा साथका हाम्रा अभिभावक राजनीतिक हिसाबले पनि घरको हिसाबले पनि अभिभावक पार्थिमल साईको पनि हिजो निधन भएको दुःखद खबर सुन्न पाएको छौँ त्यसमा दुःख व्यक्त गर्दछौँ र अहिले चाहिँ पूर्वक्ता माननीय ज्यूले पनि एउटा त्यो घटना सुनाउनु भयो यसको यसमा पनि म दुःख व्यक्त गर्दछु र यी तीनै जनामा मृतकहरुमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँको घर परिवार र आफन्तजनहरुमा संवेदना व्यक्त गर्दछु म यसपछि यो 81 को सिद्धान्त उद्देश्य र प्राथमिकता का विषयमा मैले अध्ययन गरे सिद्धान्तमा 11 बुदामा सिद्धान्त व्यक्त भएको छ आठ बुदामा उद्देश्य व्यक्त भएको छ प्राथमिकता तथा प्रमुख नीति 38 बुदामा व्यक्त भएको छ मैले सरसर्ती हेर्दा हामीले हेर्नुपर्ने सिद्धान्त अनुसार उद्देश्य छ कि छैन उद्देश्य अनुसार क्रियाकलाप हुने हो कि होइन यही हेर्नुपर्ने होला जस्तो लाग्छ मलाई यो चाहिँ अहिलेको हामीले यो छलफलको विषयमा जुन छ यसो हेर्दाखेरि म चाहिँ युवा मन्त्री हुनुहुन्छ आर्थिक मामिला तथा योजना मन्त्री उहाँलाई आभारसहित धन्यवाद व्यक्त गर्दछु आफ्नो चाहिँ युवा जोश जाँगरका साथ केही गर्नुपर्छ भन्ने कुरा यहाँभित्र मैले चाहिँ जोसका साथ राखेको मैले पाएको छु त हामीले यस्ता बजेट विनियोजनका कार्यक्रम पहिलो कार्यक्रम 15 को आम चुनाव भइसकेपछि 16 साल साउन 9 गते मङ्गलबारको दिन एउटा कार्यक्रम आएको छ त्यति बेलादेखि पञ्चायतमा तल तल योजना जाने कुरा भएको थियो राजनीतिक परिवर्तन आर्थिक शास्त्रसँग नजोडिकन यो कुरा चाहिँ हामी सबैको सिद्धान्तको रूपमा छ देशको विनियोजन कसरी हुन्छ त त्यस्तै गाउँ घरको चाहिँ आर्थिक अधिकार कस्तो छ त भन्नेले राज्य कस्तो छ भन्ने चाहिँ निर्धारण गर्ने भएको हुनाले त्यो राज्य व्यवस्था कस्तो छ त्यस्तै किसिमको बजेट आउने भएको हुनाले त्यो 16 सालको बजेट त्यसपछि गएर 48 को बजेट 62-63 पछिको जनआन्दोलन पछिको बजेट र आज चाहिँ हामी यो नयाँ संरचना साथ हाम्रै प्रदेशको दोस्रो कार्यकालमा यो चाहिँ 6 वर्षको 6 औं बजेट जो सिद्धान्त उद्देश्य र प्राथमिकतामा छलफल गर्दैछौँ नितान्तै फरक छ र नयाँ छ यसो भनिराख्दा पोहोर सालकोसँग केही मिल्दैन त त्यो नितान्त यो राज्य व्यवस्था त पोहोर साल मात्रै भएको होइन हामीले राज्य व्यवस्था ल्याएबाट यो चाहिँ छ त्यसमा थप चाहिँ पुरस्कृत भएको छ कि छैन भन्ने हेर्ने हो यसमा मैले थप पुरस्कृत भएको देखेको छु सिद्धान्तमा हामीले हेऱ्यौँ अब हाम्रो समाज कहाँ छ त्यही हेर्ने न हो हाम्रो समाज मानव विकास सूचाङ्कमा कहाँ छ आर्थिक विकासमा कहाँ छ अरू के अरे भौतिक संरचनाको विकासमा कहाँ छ भन्ने अहिले देखेको छ महिला दलित लक्षित वर्गलाई यसले चाहिँ अलिकति नजिकबाट हेर्ने यो चाहिँ सिद्धान्तले हेरेको देखेको छु मैले त्यस्तै यो के अरे बालबालिकाहरू उत्पीडित वर्ग क्षेत्र जाति भूगोललाई पनि यसले चाहिँ सम्बोधन गरेको मैले पाएको छु यसको लागि म चाहिँ यो बजेट सिद्धान्त उद्देश्य र प्राथमिकता
उभौ मिलेर अगाडि गएको चाहिँ मैले देखिरहेको छु यसको लागि चाहिँ सभामुख मार्फत मन्त्रीज्यूलाई धन्यवाद व्यक्त गर्दछु बोलिरहेको छ त्यहाँ अस्पताल कोकोलाई हेर्ने भन्ने भएन अस्पताल तपाईले हेर्नुभयो निशुल्क स्वास्थ्य परीक्षण भनेपछि एउटा अस्पतालले पुग्ने होइन होला हाम्रा प्रदेशभरिमा रहेका अस्पतालहरू मात्र भएर स्वास्थ्य सेवा दिने स्वास्थ्य संस्थाहरू सबैलाई हेर्नुपर्ने होला अनि मात्रै हामी कर्णालीका सबै जनताको निशुल्क स्वास्थ्य परीक्षण हुने होला त्यो सबै कुरा यहाँ चाहिँ रामायण लेखे जस्तै लेख्नु पर्थ्यो भन्ने मेरो मान्यता छैन त्यस्तै अहिले हाम्रो समस्या के छ भन्दा के अरे हामीले जुन दिएको नारा सुखी समृद्ध र सुशासनको कुरा हो सुशासन कसरी कायम राख्ने भन्नेमा यो चाहिँ के अरे सार्वजनिक खरिद ऐन के अरे नियमावली पनि हाम्रो प्रदेशमा सुशासनलाई चाहिँ अलि चाहिँ यहाँका चाहिँ समस्या योजनाहरू समयमै नहुने र सुशासनमा पनि काहीँ चुवावट हुने जो सार्वजनिक खरिद ऐन नियमावली छ यसलाई पनि चाहिँ यो चाहिँ सिद्धान्त उद्देश्य र प्राथमिकताले देखिरहेको छ जस्तो मलाई लाग्छ अर्को कुरा अहिलेसम्मका हाम्रा चाहिँ सबै छल यी चाहिँ बजेटहरू आउने कुरा र अहिले हामी चाहिँ नयाँ संरचनामा आइसकेपछि राज्य व्यवस्थाको नयाँ संरचना भइसकेपछि पनि केही परम्परावादी कामहरू हामीले गरिरहेका छौँ यति दिनभित्र यसको छलफल गर्ने यति दिनभित्र यो चाहिँ अर्थ चाहिँ योजना सिद्धान्त प्राथमिकता नीति कार्यक्रम र बजेट योजना सक्ने भन्ने जो साँगुरो कराडेर राखेका छौँ यसको विषयमा पनि यहाँभित्र 51 नम्बर बुदामा जनप्रतिनिधिसँग व्यापक छलफल गर्नुपर्नेछ भन्ने समस्या देखेको छ पहिलो कुरा समस्या पत्ता लगाउनु मूल कुरा हो समस्या पत्ता लाग्यो भने 51% काम चाहिँ भएको हुन्छ त्यसैले यी कुराहरू मैले सिद्धान्त उद्देश्य प्राथमिकता सबै यहाँ चाहिँ हामीले ल्याएको संरचना जस्तो नयाँ चाहिँ संरचनामा यो चाहिँ सङ्घीयता समावेशी समानुपाती पछि परेको प्रकारले अगाडि कसरी ल्याउने भन्ने एक हुबहु तपाईँको यो सिद्धान्त उद्देश्य र प्राथमिकताले क्रमशः अगाडि चाहिँ लिइरहेको छ यो मैले देखेको छु यसको लागि यो चाहिँ हाम्रो सभामुख माननीय सभामुख मार्फत यो बजेट यो चाहिँ छलफलको लागि प्रस्ताव ल्याउनु हुने आर्थिक मामिला तथा योजना मन्त्रीज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यस यही उद्देश्यका साथ भोलि आउने जुन अहिले क्वेसन उठिरहेका छन् आज यो सिद्धान्त के अरे उद्देश्य प्राथमिकतामा छलफल गर्दा नीति कार्यक्रममा छलफल गर्दा एउटा हुने बजेटमा अर्को आउने जो आशंका गरेका छन् यो पनि सामन्तवादको उपज हो हामी सबैका त्यो उपज छन् अविश्वास गरिराख्ने त्यसो नभई अहिलेको बजेटमा त्यसको उत्तर आउनेछ भन्ने कुरा मैले चाहिँ विश्वास राखेको छु भन्ने कुरा राख्दै मेरो चाहिँ भनाइलाई यही अन्त गर्दछु सबैमा धन्यवाद